नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट निर्वाचन बारे दोहोरो मारमा प्रधानमन्त्री निर्वाचनकै विषयमा कांग्रेस केन्द्रीय समितिको बैठक बस्ने तयारी नेपालमा कोरोना संक्रमणबाट एकै दिन 15 जनाको मृत्यु संक्रमण दर भने घट्दो क्रममा 24 घण्टाको अवधिमा 5000 बढी संक्रमण मुक्त जनगणनाको तथ्याङ्कमा त्रुटि भएको भन्दै तथ्याङ्क विभागको कार्यसम्पादन प्रति चौतर्फी टीका टिप्पणी तथ्याङ्कमा छुटेकाहरूको हकमा 2-3 महिनाभित्रै गणनापछिको सर्वेक्षण गरिने विभागको भनाई भिजिट भिसामा अलपत्र भई घर फर्केकाहरूसँग श्रम मन्त्रीको छलफल अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारवाही गर्ने दावी र साताको अन्तिम कारोबारका दिन नेप्सेमा सामान्य सुधार परिसूचक 3.29 अङ्कले वृद्धि हुँदा 4.31 करोडमाथिको कारोबार अब समाचार विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने या सार्ने भन्नेबारे द्विविधाले अप्ठ्यारोमा पर्नु भएको छ पाँच दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बन्नुभएका देउवालाई गठबन्धनका केही घटकले वैशाखमा स्थानीय तहको निर्वाचन नगराउन दबाब दिइरहेका छन् काङ्ग्रेस सभापति समेत रहेका देउवालाई आफ्नै पार्टीका अधिकांश पदाधिकारीले भने वैशाखमै निर्वाचन गराउन दबाब दिइरहेको अवस्था छ यद्यपि काङ्ग्रेसकै केही नेता वैशाखमा चुनाव गराउन नहुने पक्षमा पनि देखिएका छन् काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेता प्रकाशमान सिंह अर्जुन नरसिंह केसी शेखर कोइराला रमेश लेखक लगायतका नेता स्थानीय तहको निर्वाचन सार्न नहुने पक्षमा देखिएका छन् यता वरिष्ठ नेता रामचन्द्र पौडेल उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङसहित कृष्णप्रसाद सिटौला एनपी साउद लगायतका नेता प्रतिनिधि सभाको निर्वाचनपछि मात्र स्थानीय तहको निर्वाचन गर्दा उपयुक्त हुने राय राख्दै आएका छन् उनीहरू तीन तहको निर्वाचन एकैपटक गर्ने कुरासँग पनि सहमत रहेको पाइन्छ एकैपटक तिनै तहको निर्वाचन गराउँदा राज्यको अर्बौँ रुपियाँ बचत हुने र चुनाव जित्न आर्थिक चलखेल पनि कम हुने केही नेताहरूको तर्क छ एउटै खर्च र उही कर्मचारीले गर्न सक्ने चुनाव एकैपटक गर्नु नै धेरै हिसाबले ठिक हुने कतिपय काङ्ग्रेस नेताहरूको बुझाइ समेत छ तर स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने कुरामा सकारात्मक रहेका सभापति देउवाले सार्वजनिक रूपमा मुख खोल्नु भएको छैन माघ 7 गते राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उहाँले एक वर्षभित्र तिनै तहको निर्वाचन गर्ने बताउनु भएको थियो तर पार्टी र गठबन्धनका नेताहरूसँगको छलफलमा भने देउवाले वैशाखमै निर्वाचन गर्ने मनसाय प्रकट गरेको पाइन्छ गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वैशाखमा निर्वाचन नचाहेपछि देउवा निर्णयमा पुग्न नसकेको नेताहरू बताउँछन् निर्वाचन आयोगको ताकेता र काङ्ग्रेस नेताहरूको दबाबमा देउवा थिचिएको देखिन्छ यसैबीच निर्वाचनको विषयमा छलफल गर्न काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ने भएको छ केन्द्रीय कार्य समितिको बैठक 1-2 दिनमै बस्ने महामन्त्री विश्वप्रकाश शर्माले बताउनु भएको हो उहाँका अनुसार कोरोनाकै बिचमा भए पनि बैठक बस्नेछ भौतिक रूपमा नभए भर्चुअल बैठक पनि बस्न सक्ने शर्माको भनाइ छ बैठकमा निर्वाचनका अलावा पार्टीको साङ्गठनिक विषयमा पनि छलफल हुनेछ सभापति देउवा केही दिनमै 20 जना केन्द्रीय सदस्य मनोनित र कार्यविभाजन गर्ने तयारीमा पनि हुनुहुन्छ नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु भएको तथ्याङ्कले देखाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार यसबारे जानकारी दिँदै मृतकको सङ्ख्या 15 जना थपिएसँगै कुल मृतकको सङ्ख्या 11,687 जना पुगेको जनाएको हो यस्तै पछिल्लो 24 घण्टामा 8,017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ पछिल्लो 24 घण्टामा 8,017 जनामा कोरोना संक्रमण भएको पनि मन्त्रालयले जनाएको हो यस्तै सोही अवधिमा 5,219 जना निको भएका छन् पछिल्लो 24 घण्टामा 21,808 जनाको नमुना परीक्षण भएको थियो यससँगै देशभर कोरोना संक्रमितको कुल सङ्ख्या पिसिआर विधिबाट 9,39,267 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,22,838 जना पुगेको छ संक्रमितमध्ये 8,37,004 जना निको भएका छन् बुधबारको तथ्याङ्कसँगै देशभर कोरोना संक्रमितको कुल सङ्ख्या 90,576 जना पुगेको छ यस्तै नेपालमा बिहिबारसम्म
कोरोना भाइरस विरुद्धको 3 करोड भन्दा बढी डोज खोप लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहीबार अपराह्न दिएको जानकारी अनुसार 3,04,75,589 डोज खोप लगाइएको छ, जसमा 1,64,58,475 पहिलो मात्रा, 1,37,34,390 पूर्ण मात्रा र 2,82,724 अतिरिक्त मात्रा लगाइएको मन्त्रालयको विवरणमा उल्लेख छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार नेपालको जनसङ्ख्या बारे तथ्याङ्क सार्वजनिक गरेसँगै यस विषयमा चासो चिन्ता र बहस सुरु भएको छ। तथ्याङ्कमा त्रुटि देखिएको भन्दै आलोचना समेत सुरु हुँदा विभागले भने तथ्याङ्क सङ्कलन सही र तथ्यपरक भएको दावी गरेको छ। जनगणना 2078 को प्रारम्भिक नतिजामाथि विभिन्न टीका टिप्पणी भइरहेका बेला विभागका निर्देशक ढुण्डीराज लामिछानेले तथ्याङ्क सही र तथ्याङ्क परक भएको बताउनु भएको हो। तथ्याङ्क बारे वास्तविकता भन्दा बाहिर गएर अनावश्यक टिप्पणी गर्ने काम भएको समेत उहाँको आरोप छ। ठूलो स्केलमा देशभरको जनगणना गरिएकाले केही संख्या भने छुट्न सक्ने स्वीकारोक्ति लामिछानेको छ, तर बाहिर भइरहेको टीका टिप्पणीमा चाहिँ सत्यता नरहेको उहाँको दावी छ। उहाँले विदेशमा कार्यरतहरूको हकमा भारतसहित विश्वभरकै देशमा भएका गरेका नेपालीहरूको संख्या भएको स्पष्ट पार्नु भएको छ। लामिछानेले भन्नुभयो, रोजगारी सिलसिला र पढ्न गएकाहरूको विवरण हो, स्थायी प्रकृतिले पीआर लिएर परिवारसहित विदेशमा बस्नेको भने गणना नभएको हो। गणनाका क्रममा अनुपस्थित विदेश भनेर सोधिएको प्रश्नमा आएका जवाफ नै विदेशी नैको तथ्याङ्क भएको विभागको भनाइ छ। लामिछानेले जनगणनामा विदेशबाट फर्कने पुरुषको संख्या धेरै देखिएको पनि बताउनुभयो। तथ्याङ्कमा कुनै अस्पष्टता नरहेको दावी गर्दै उहाँले श्रम मन्त्रालयले तथ्याङ्कमा पनि विदेशी नैको संख्या 12,00,000 बढी नरहेको प्रश्न पार्नुभयो। निर्देशक लामिछानेले अबको 2-3 महिनाभित्रै छुटेकाहरूको हकमा गणनापछिको सर्वेक्षण गरिने पनि बताउनुभयो। कति प्रतिशत गणना छुट्यो भनेर त्यसमा देखिने उहाँले उल्लेख गर्नुभयो। जनसङ्ख्याको सिद्धान्त अनुसार कति प्रतिशत एरर आयो त्यसलाई समेटिने उहाँको भनाइ छ। विदेशका कतिपय मुलुकमा छुटेका जनसङ्ख्यालाई एडजस्ट गर्ने चलन रहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यस्तो नरहेको बताउनुभयो। विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको छ। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, संतान प्राप्तिको सारथी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले भिजिट भिसामा विदेश पुर्याई नेपाली नागरिकहरूलाई अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयमा भिजिट भिसामा युएई पुगेर अलपत्र भए फर्केकाहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले आकर्षक रोजगारीको प्रलोभन देखाई विदेशमा अलपत्र बनाउने दलाल र म्यान पावर कम्पनीहरूको फन्दाबाट जोगाउन सरकारले मन्त्रालयका उपसचिव तथा सिआइबीका प्रहरी नायक उपरीक्षक सम्मिलित मार्सल टिम गठन गरेको पनि बताउनु भयो। मन्त्री श्रेष्ठले भिजिट भिसामा युएई लगेर अलपत्र बनाउने दलालहरूलाई क्षमा समेत दिन नमिल्ने भन्दै सरकारले दलालहरूलाई खोजी कारवाही गर्ने बताउनु भयो। मन्त्री श्रेष्ठले विदेश जाने नेपालीहरूले पनि एकपटक कम्पनी र कामको बारेमा बुझेर जानुपर्ने बताउनु भयो। उहाँले आउँदो आइतबारबाट मन्त्रालयमा 24 घण्टा सेवा उपलब्ध हुने गरी गुनासो सेन्टर स्थापना हुने पनि बताउनु भयो। जब मैले एक्सनको रूपमा अगाडि बढेपछि जुन भाइहरूलाई नेपाल पठाउनु भयो यो नमिठो कुरा भए पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र म तपाईँलाई के पनि चेतावनी दिन चाहन्छु भन्दा अब पानी मुनि गए पनि तपाईँले गरेका अपराध कि तपाईँ अब आत्मसमर्पण गरेर तपाईँले आफूले ल्याइएका झुक्क्याएर ठगेर ल्याइएका नेपालीहरूलाई छिटोभन्दा छिटो नेपाल पठाउनको लागि पनि म तपाईँलाई भन्न चाहन्छु र हो गल्ती हो मान्छेबाट म गल्ती हुन सक्छ तर यो गल्ती तपाईँलाई माफ गर्ने खालको गल्ती छैन। त्यस्तै पीडितहरूले 1 महिनासम्म काम लगाइदिने आशा गरेर बसे पनि काम नपाएपछि नेपाल सरकारलाई गुहारेको बताएका छन्। आकर्षक पारिश्रमिक हुन्छ भन्ने आशाले भिजिट भिसामा युएई गए पनि दलालहरूले कुनै रोजगारी नदिएको गुनासो गरेका छन्। पीडितहरूले भिजिट भिसामा जानु आफ्नो गल्ती भए पनि गएपछि बेरोजगारी बनेर काम नपाइनुले थप समस्या सिर्जना भएको बताएका छन्। पीडितहरूले त्यहाँ रहेको दूतावासले कुनै पनि सहयोग नगरेको समेत गुनासो गरेका छन्।
युए पुगे पछि म युएको अल्कोज भन्ने ठाउँमा एउटा लेबर क्याम्पमा लगेर राखियो र एयरपोर्ट झरेपछि हाम्रो जुन $1,000 हुन्छ $1,000 पासपोर्ट हाम्रो जुन आर्मीको डकुमेन्टहरू हुन्छ स्कुलको सर्टिफिकेटहरू हुन्छ उनीहरूको हातमा पर्यो त्यो परेपछि हामीले अब काम लगाइदिनु हुन्छ होला भनेर एक महिनासम्म त हामीले आशा गऱ्यौँ म अक्टोबर 5 तारिकको यहाँबाट उडेँ 7 तारिकको बिहिबार तपाईँहरूको इन्टरभ्यू हुन्छ अक्टोबर 7 तारिकको अनि तपाईँहरू त्यसपछि सिधै आर्म्स गार्डकोलाई अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा यस्ता कुराहरू राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबै पीडितहरूले आर्थिक स्रोत कमजोर भएको र आकर्षक रोजगारी पाउने लोभका कारणले बाध्य भएर भिजिट भिसामा गएको तर दलालहरूले दुबई विमानस्थलमा पासपोर्ट र $1,000 समेत लगेको गुनासो गरेका छन् संयुक्त अरब इमिरेट्स युएईका स्थानीय र अन्तर्राष्ट्रिय कम्पनीले नेपाली कामदारलाई यसरी लैजानु युएई र नेपाल सरकारबीच भएको श्रम सम्झौता विपरीत हो लामो समय बेखबर जस्तो बनेको नेपाल सरकार केही दिन यता तातेको छ हजारौँ नेपाली रोजगारीको प्रलोभनमा परि भिजिट भिसामा युएई पुग्ने र अलपत्र पर्ने क्रम बढेसँगै वैदेशिक रोजगार व्यवसायीलाई नै सरकारले कारवाही गर्ने भएपछि व्यवसायीहरूले मान्छे फिर्ता ल्याउन पनि थालेका छन् बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिनुभएको छ बिहिबार ललितपुरको एकान्त कुनास्थित यातायात कार्यालयको अनुगमन गर्दै यातायातका काममा बिचौलियाको प्रवेश रोक्नुपर्ने बताउनु भएको हो उहाँले यातायात सेवालाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनु पर्ने भएकाले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यावहारिक काममा मात्रै नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने बताउनु भयो मन्त्री दाहालले यातायात कार्यालयमा अझै पनि केही स्थानमा दक्ष जनशक्तिको अभाव भएकाले मन्त्रालयले त्यसलाई परिपूर्ति गरी अगाडि बढ्ने आश्वासन पनि दिनुभयो उहाँले यातायात कार्यालयमा रहेको विभिन्न समयदेखिका ठुला ढड्डाहरूलाई अनलाइनमा राख्नका लागि समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने पनि बताउनु भयो हामीसँग अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव पनि छ त्यो समस्यालाई पनि हल गर्नुपर्ने देखिएको छ किनभने अहिलेको अवस्था जुन रूपमा अगाडि बढिरहेको छ हाम्रा काम गर्ने शैलीहरू हिजकै पुराना तरिकाका काम गर्ने शैलीहरू हाम्रा ढड्डा राख्ने पुरानै तरिकाहरू छन् हामी अहिले सबै अनलाइन सिस्टमको विकास गर्ने भनेर अगाडि बढ्दै गर्दा अब ठुला ठुला ढड्डाहरूलाई सधैँ त्यसलाई सुरक्षित गर्न सकिन्न त्यसलाई सफ्टवेयरमा कम्प्युटरमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि मुख्य समस्याको रूपमा रहेको छ र त्यो हल गर्नुपर्छ हामी त्यो बारेमा मन्त्रालयमा छलफल गरिरहेका छौँ र छिट्टै नै त्यो निर्णय मन्त्री दाहालले यातायात कार्यालयमा लाइसेन्स नवीकरणको समस्या बढिरहेकाले यसलाई पनि समाधान गरेर अघि बढ्ने बताउनु भयो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अवकाश सुविधामा 15% कर लगाउने निर्णय सर्वोच्च अदालतले उल्ट्याइदिएको छ न्यायाधीशद्वय ईश्वर खतिवडा र नकुल सुवेदीको संयुक्त इजलासले खतिवडाको निर्णय उल्ट्याउने भएको हो गत मङ्सिर 21 गते बसेको इजलासले गरेको फैसलाको बिहिबार सार्वजनिक पूर्णपाठले डाक्टर खतिवडाको निर्णय उल्ट्याएको उल्लेख छ अब सरकारी कर्मचारी अवकाश हुँदा पाउने सुविधासहितको रकममा 5% मात्रै कर लाग्नेछ अर्थमन्त्री हुँदा खतिवडाले आयकर ऐन 2058 बमोजिम अवकाश भएका कर्मचारीबाट 15% दरले कर कटी गर्ने निर्णय गरेका थिए उक्त निर्णय विरुद्ध राष्ट्रिय वाणिज्य बैङ्कका कर्मचारीले अदालतमा रिट दायर गरेका थिए सोही रिटको सर्वोच्चले पहिलेको जस्तै 5% मात्रै कर लाग्ने फैसला सुनाएको हो कर्मचारीको अवकाश भुक्तानीको हकमा उक्त ऐनको दफा 65 उपदफा 1 खण्ड ख बमोजिम गणना गरिएको लाभमा 5% दरले मात्र कर कटी गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ समाचारमा अब शेयर बजार सम्बन्धी प्रसङ्ग साताको अन्तिम कारोबारका दिन बिहिबार सेयर बजारमा पक्नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ साताको चार दिनको कारोबारमा लगातार रूपमा ओह्रालो लागेको नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको हो बुधबार 38.42 अङ्कले गिरावट आएको नेप्से बिहिबार भने 3.29 अङ्कले वृद्धि भएर 2779.93 बिन्दुमा पुगेको छ आज सेन्सिटिभ इन्डेक्स 0.38 अङ्क फ्लट इन्डेक्स 0.05 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 0.05
2-1 अङ्कले खटेको छ। आज कारोबारमा आएका 224 कम्पनीको 66,57,231 किता सेयर 3,34,34,13,684 रुपियाँको सेयर कारोबार भएको छ। नेप्से सामान्य अङ्कले बढे पनि सेयर कारोबार रकममा पनि गिरावट आएको छ। बुधबार 4,31,31,54,42 रुपियाँमा खरिद बिक्री भएको थियो। नेप्सेको कारोबारमा आएका 13 उपसमूहमध्ये 7 उपसमूहको सेयर सूचक बढेको छ भने 6 उपसमूहको सूचक रातामले भएको छ, जसमा निर्जीवन बिमा उपसमूहको सूचक सबैभन्दा बढी 1.04% बढेको छ। त्यस्तै वित्त उपसमूहको 0.61%, जलविद्युतको 0.16%, लगानीको 0.54%, उत्पादन तथा प्रशोधनको 0.35%, लघुवित्तको 0.10% र अन्यको 0.80% बढेको छ। यता होटल तथा पर्यटन उपसमूहको परिसूचक भने सर्वाधिक 0.69% घटेको छ। आज कारोबारमा दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै सिडिबी हाइड्रो पावर, अजोड इन्सुरेन्स, एनआरएन इन्फ्रास्ट्रक्चर सेयर मूल्य बढेको छ, तर सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य भने सर्वाधिक 4.14% घटेको छ। कारोबार रकमका आधारमा नेसनल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। इन्सुरेन्सको 20 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। नेपाल टेलिकम अपी पावर कम्पनीको 10 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। निर्वाचनबारे दोहोरो मारमा प्रधानमन्त्री, निर्वाचनकै विषयमा काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्ने तयारी। नेपालमा कोरोना संक्रमणबाट आज एकै दिन 15 जनाको मृत्यु, संक्रमण दर भने घट्दो क्रममा, 24 घण्टाको अवधिमा 5,000 बढी संक्रमण मुक्त। जनगणनाको तथ्याङ्कमा त्रुटि भएको भन्दै तथ्याङ्क विभागको कार्य सम्पादनप्रति चौतर्फी टिक्का टिप्पणी। तथ्याङ्कमा छुटेकाहरूको हकमा 2-3 महिनाभित्र गणनापछिको सर्वेक्षण गरिने विभागको भनाइ। भिजिट भिसामा अलपत्र भई घर फर्केकाहरूसँग श्रम मन्त्रीको छलफल, अलपत्र बनाउने वैदेशिक रोजगार व्यवसायीहरूलाई सरकारले कारवाही गर्ने दावी। र साताको अन्तिम कारोबारका दिन नेप्सेमा सामान्य सुधार, परिसूचक 3.29 अङ्कले वृद्धि हुँदा 4,31 करोड माथिको कारोबार। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।